जाँदा जाँदै मेरै हात समाउँछ हजुर आमा दर्शकवृन्द नमस्कार, टिभी अन्नपूर्णमा यहाँलाई स्वागत छ। म तुलसी अरियाल। बाला चतुर्दशीको अवसर पारेर अहिले हामी काठमाडौँ पशुपति परिसरबाट प्रत्यक्ष प्रसारणमा जुटिरहेका छौँ। Bye.
नमस्ते नमस्कार नमस्ते एकदम ठीक छ हामी ललितपुर जिल्ला गोदावरी नगरपालिका चापा गाउँ होइन अहिले होइन आज बिहान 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 7 बजेदेखि भजन भन्यौँ तल अनि भजन भनेर र चियासिया खाएर आएर अनि यहाँ बसेको अब एक फेरि हामीले अघि नै खैँजडी भजन गायौँ बिहानै आएको हामी 8 बजे अनि अब 11 बजेसम्म हामीले 11:30 बजेसम्म पहिला के अरे मन्दिरभित्र गयौँ भजन गायौँ अनि त्यसपछि आएर यहाँ बसेर दही चिउरा खायौँ बनगालीमा दही चिउरा खाएको थियो आमा बाहिरसँग आउने बेला अहिले पनि रहर लागिरहेको छ अनि अब हामी बर्सी नै आउँछौँ अनि अब त्यो त्यसपछि यहाँ अब बहिनीहरू आउनुभयो यी इष्टमित्र चेलीबेटीहरू सबैजना बसेर एकछिन फेरि कैलाशमा रमाइलो गरौँ न 1-2 घन्टा भनेर अहिले चाहिँ यहाँ अब गीत गर्न थाल्यो यो चाहिँ कस्तो छ भने हाम्रा पूर्वजहरू जति बिते हाम्रा बाबुबाजेहरू उनीहरूलाई यो भगवान् पशुपतिनाथको मन्दिरमा आएर दीप प्रज्वलन गर्नु रातभर बस्नु जागरण गर्नु अनि भोलि बिहान उठेर चतुर्थी गर्नु चतुर्थीपछि सतबीज छर्नु 7 प्रकारका अन्नहरू यसको नै रुट छ यहाँ मिलाएर छर्नुपर्छ जथाभावी छर्ने होइन मेलो मिलाएर यता वहाँ ब्रह्मनालदेखि सुरु गरेर यहाँ हाम्रो यो सम्पूर्ण वन यो सबै छर्नुपर्छ अब त्यो भनेको चाहिँ के भन्दाखेरि पूर्वजहरूको आत्माले शान्ति पाओस् भगवान् शङ्कर बाबाले चाहिँ उहाँहरूलाई अब आइन्दा यो धरतीमा आउनु नपरोस् जन्म मरणको यो चङ्गुलबाट छुटोस् ल अब हामी एउटा कुरो के गाइदिन्छौँ भने खैँजडी भजनको भाका खैँजडी भजन भजनको भाका होइन होइन यो नयाँ एउटा भाका हाम्रो टेलिभिजनको के हो अन्नपूर्ण बास अन्नपूर्ण है अब जे होस् तपाईँहरूको यो अन्नपूर्ण टेलिभिजनलाई हाम्रो यो ज्येष्ठ नागरिकहरूको तर्फबाट हामी ज्येष्ठ नागरिक हो हामीसँग कार्ड पनि छ हाम्रो ज्येष्ठ नागरिकको तर्फबाट अन्नपूर्ण टेलिभिजनलाई धेरै धेरै धन्यवाद किनभने यति सुन्न आउनुभयो नि यहाँ अरू त आएको छैन त्यसो हुनाले तपाईँहरूलाई तपाईँहरू उपर हामी आभारी छौँ हे राम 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 नारायण जय गुरु गणेश हरे राम जय गुरु गणेश कहिले गोकुलमा बस्ने कहिले मथुरामा बस्ने रक्त तनमा दुध भर्ने बिना बिउले फलन्न सृजना गर्ने यस्ता गोविन्द परमात्मा प्रभु कृष्ण चन्द्र भगवानले बाँसुरी बजाउँदा खेरिमा हे बाबु नारायण हे गोकुल थर कान थियो धिपतिमा बोल्यो स्वर्गको ढोकामा यो मैलो टालो खोलेर हेर्दा के रे छ पोकामा मगर मग बासना चल्यो अमृतै छ क्यारे सपना मेरो विपना मेरो गोकुलको त्यो प्यारे सपना मेरो साकारा होस् विपना सरीको दुई हातमा लड्डु राखिदिनु होला जिन्दगी भरिको नारायण हे बाबु यही हाम्रो कामना हरे राम यही हाम्रो कामना
लक्ष्मीनारायण भगवान को सदाशिव भोले बाबा को सदाशिव भोले बाबा को आराध्य देव पशुपतिनाथ को देवादिदेव महादेव को भक्त र भगवान को आज की आनंद को जय हो। मेरो शारदा भण्डारी कलङ्कीदेखि हजुर, हामी बिहान खै त्यही 7-8 कति बजे थिए, 8 बजे थियो होला हजुर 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 हजुर। हामीलाई त अब हाम्रो बाउ बाजे पालादेखि यही सिकाए राम्रो हुन्छ, अब पितृहरूको राम्रो होस् उद्धार होस् भनेर हामीलाई बाउ बाजेले यही सिकाएको छन्, हामीले पनि यही जान्यौँ। सधैँमा त मकै धान कोदो गहुँ अनि अरू फलफुलहरू, यो चाहिँ अब लाहुवती भाले भनौँ न हजुर, छैन अब यो बालेर छ नि, अब के भन्ने, अब पितृहरूको लागि भगवान्को लागि राम्रो होस् आफ्नो घर परिवारलाई त्यही भनेर। हामीलाई चाहिँ अब जस्तै भगवान पशुपतिनाथमा चाहिँ अब दुःख कष्ट पऱ्यो भने भगवान् हामीलाई चाहिँ सन्चो आराम रहोस् र यस्तो होस्, हामीलाई दुःख कष्ट भयो दुःख कष्ट पार गरिदिनुहोस्, हामी हजुरको ठाउँमा आउँछौँ दर्शन गर्छौँ, हामीले यथार्थ सकेको के निरञ्जन बत्तीहरू हजुरलाई गर्छौँ भनेर जान्छौँ, त्यो भएपछि हामीलाई सफलता हुन्छ, भगवान्ले सुख शान्ति दिनुहुन्छ, घर परिवारको रेखदेख गर्नुहुन्छ सम्पूर्ण, त्यही भएर लाखपति मेरो भक्कल थियो त्यही भएर लिएर आएको। हामीलाई त एकदमै अब यो पशुपतिनाथले एकदम रक्षा गरौँ घर परिवार सम्पूर्ण देशलाई सुरक्षा राम्रो एकदम राम्रो होस् भन्न चाहन्छु त्यही हो। आजको दिन सतबिचमा धान मकै गहुँ तिल लगायतका सामग्रीहरू मिसावट गरेर छरिने गरिन्छ भने अन्नका साथसाथै आजको दिनमा फलफुलहरू पनि चढाउने गरिन्छ। यसै गरी आजको दिनमा सतबिज छर्नाले चाहिँ पितृहरूलाई अन्नको कहिले पनि कमी नहुने भन्ने चाहिँ यस धर्मको मान्यता रहेको छ। क्यामेरामा महेन्द्र सिंहका साथ तुलसी अरियाल काठमाडौँ।